भारतीय ओभरलोड गाड़ी का कारण आफूहर को पेसा संकट में पड़े भन्दै नेपाली ट्रक व्यवसायी आंदोलित भएका छन्। नेपालमा माल सामान ओसार पसार करी राष्ट्रीय गौरव का आयोजना देखि सामान्य निर्माण सम्म का आपूर्ति का लागि प्रयोग गर्दै आएका ट्रक व्यवसायी अहिले भारतीय ट्रकले समस्या पारेको भन्दै आंदोलित भएका हुन्। लुम्बिनी ट्रक यातायात व्यवसाय संघ, पश्चिमाञ्चल यातायात व्यवसाय समिति, बाणगंगा यातायात व्यवसाय समिति, राप्ती अंचल संयुक्त ट्रक व्यवसाय संघ, लुम्बिनी साना तथा मझौला व्यवसाय समिति, ढुवाडी व्यवसाय समितिले शुक्रबार भैरहवा भन्सार कार्यालय अगाडि नारा जुलुस सहित विरोध प्रदर्शन गरेको हो। नेपाल ट्रक यातायात व्यवसाय महासंघ नेपालका केन्द्रीय वरिष्ठ उपाध्यक्ष लोकराज पोखरेलले भारतीय गाडीले ओभरलोड बोक्दा नेपाली व्यवसाय समस्यामा पर्नुको साथै सडकहरू भत्किएको बताउनुभयो। ट्राफिक प्रहरीले जरिवाना गरेर गाडी छोड्ने प्रवृत्ति गलत रहेको बताउँदै कानून बमोजिम जानेमा ट्राफिक प्रहरी चुकेको नेपालमा 72 घण्टा भनेको जहाँ कतै नेपालको सबै ठाउँ पुग्ने ठाउँमा 72 घण्टा दिएर भारतीय गाडीहरूलाई जुन चाहिँ एउटा आर्थिक नीतिमा चाहिँ समेटेर अरू नीतिले अहिले रोकेको छ तर आर्थिक नीतिमा अलिकति समस्या देखिएकोले यो आर्थिक नीति पनि तुरन्त संशोधन गरेर र भारतीय गाडीको 72 घण्टा अन्त्य हुनुपर्छ र फर्किने सामान हामीले यो हामीले अघि सभेजकीले जुन भन्नुभएको छ जम्मै चिज हामीले इन्डियाबाट किन्ने गाडी पनि इन्डियाको किन्ने अनि इन्डियामा गुगलको सर्च गरेर हेर्नुभयो भने पनि 3,57,00,000 गाडी चाहिँ इन्डियामा मालवाहक ट्रकहरू ठुला ट्रक मात्रै छन्। नेपालको जनसङ्ख्याभन्दा बढी इन्डियामा गाडी छन्। तिनी गाडी सबै नेपाल आएर हाम्रो माल बोक्यो भने हामीले गाडी किनेर कहाँ चलाउने हो? यति सानो मुलुकमा यति थोरै बाटोमा अनि तिनी चाहिँ इन्डियन गाडीहरू आएर निर्वाध हिँडिदिने र हामीलाई पदाधिकारीभन्दा पनि लाज भइसकेको छ। कार्यक्रममा बोल्दै नेपाल ट्रक यातायात व्यवसाय महासंघ लुम्बिनी प्रदेशका संयोजक एम प्रसाद पाण्डेले तत्काल भारतीय ट्रकको ओभरलोड भार मिलान नगरे आन्दोलनका थप संघर्षका कार्यक्रम गर्दै जाने बताउनुभयो। मालवाहक सवारी साधनको भार वाहन नियमन सम्बन्धी निर्देशिका 2074 तथा ओभरलोड सम्बन्धी प्रचलित कानून अनुसार क्षमताभन्दा बढी भार बोक्नेलाई भन्सार बिन्दुमै पल्टी गराउने व्यवस्था छ। निर्देशिकाको बुदा नम्बर 10 पनि तोकिएको भार वाहन क्षमताभन्दा बढी भार बोकिआएका मालवाहक सवारी साधनले प्रचलित कानून अनुसारको जरिवाना गर्नुको साथै बढी भएको सामान झारी सवारी धनीले नै त्यस्तो सामानको भण्डारणको व्यवस्था मिलाउनु पर्ने भनी उल्लेख गरेको छ। यातायात सम्बन्धी प्रचलित कानून अनुसार 6-चक्के ट्रकले 9.6 टन, 10-चक्के ट्रकले 16.2 टन, 12-चक्के ट्रकले 21 टन र 14-चक्के ट्रकले 25 टन भन्दा र 18-चक्केले 30 टन भन्दा बढी भार बोक्न पाउँदैनन्। नेपालमा 30 टन भन्दा बढी भार बोक्नै पाइँदैन। नेपालका सडक र पुलको क्षमता अनुसार यो मापदण्ड निर्धारण गरिए पनि मालवाहक यस्ता सवारी साधनले आफ्नो क्षमताभन्दा दोब्बर बढी भार बोक्ने गरेका छन्। 96 टनसम्म भार वाहन गरेका मालवाहक गाडीहरू नेपाल भित्री रहँदा ट्राफिक प्रहरीले 1,500 जरिवाना लिएर नेपालभरि प्रवेशको स्वीकृति दिएको हुन्छ। अब यसको नियन्त्रणमा कडाईका साथ लाग्ने पाण्डे बताउनुहुन्छ। भन्सारले ओभरलोड भएका वस्तुहरू भन्सार बिन्दुमै मिलान गर्नुपर्ने र यसो नगरी भन्सारकै अगाडि धर्ना बस्ने पाण्डे बताउनुभयो।